शुक्रबार दिउँसो दक्षिण काठमाडौँको चालाखेल जंगलमा दुई किशोरको शव फेला परेको छ। 16 वर्षीय अर्जुन खड्का र 17 वर्षीय मंगल तामाङको शव फेला परेको हो। अर्जुन नुवाकोटका हुन् भने मंगल काभ्रे पलाञ्चोकका। यो लगभग अन्दाजी 11 बजेतिर यहाँको स्थानीय गोठालाहरूले देखेर पुलिसले खबर गरिसक्नु भएको छ, मलाई पनि फेरि प्रहरीले नै खबर गरेको म चाहिँ आएको। उनीहरू दुवैजना कक्षा 10 पढ्दै आएको प्रहरीले जानकारी दिएको छ। घटनास्थल नजिकै प्रहरीले विषादीको 2 बट्टा समेत फेला पारेको छ। सुरुमा आउँदाखेरि त एउटा मात्र लास्ट देखेँ हो, त्यो खबर गरिदिनु पनि एउटा मात्रै भन्नुभएको थियो। पछि यहाँ हामी छलफल गर्दै अब सबै कुरो हेर्दा हेर्दै अर्को लास्ट भेट्यो भनेर फेरि खबर आयो, हामी यतातिर हेर्न आयौँ। एकजनाको सब खोल्सा नजिकै र एकजनाको केही पर रहेको डिलमा सब फेला परेको महानगरीय प्रहरी परिसरका एसएसपी अशोक सिंहले जानकारी दिए। घटनाको अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय कुकुर तालिम केन्द्रबाट 2 कुकुर समेत परिचालन गरिएको छ। घटना हत्या वा आत्महत्या के हो भन्ने खुलिन सकेको एसएसपी अशोक सिंहले जानकारी दिए।